प्रधानमन्त्रीज्यूलाई सरकारलाई आउन त भिडौँ भन्नु हुँदैन, हामी त्यस्तो सोचमा पनि छैनौँ, त्यस्तो गर्नु हुँदैन भन्छौँ। प्रधानमन्त्रीज्यू अलिकति सम्हालिएर बोल्दा राम्रो हुन्थ्यो कि, अरूले विचार व्यक्त गरे, देशलाई माया गर्ने कुरा गरे, प्रतिकार गर। अहिले म सुन्दैछु एकपछि अर्को उहाँहरू अनेक काम गर्दै हुनुहुन्छ, अनेक काम उहाँहरू विचार गरिरहनु भएको छ। अहिले यो प्रतिपक्ष भन्ने पार्टी र संसदमा प्रतिपक्ष भन्ने प्रतिपक्षको नेता भन्ने पनि यो राख्नु हुँदैन, यो आफै हुनुपर्छ। सार्वजनिक लेखा समिति र उहाँहरूले आफूले लिइसक्नु, सार्वजनिक लेखा समिति यस्तै बहादुरहरू भएका सरकारमा भएका ठाउँमा मात्रै सरकारले लिन्छ, नत्र भने प्रतिपक्षले। लोकतन्त्रमा सार्वजनिक लेखा समिति, संसदको सार्वजनिक लेखा समिति प्रतिपक्षलाई बिना शर्त दिइन्छ। उहाँहरूले यो प्रतिपक्ष पनि आफैले निर्णय गरेर लियो भने हो, यत्रो ब्याकिङ छ, यत्रो समर्थन छ, यत्रो पार्टीहरू पनि त अनेक खालका पार्टीहरू छन् साथमा, यति भएका बेला नेपाली कङ्ग्रेस छ, गजब छ, नेपाली कङ्ग्रेस प्रस्तावक, माओवादी समर्थक, अर्को क्यान्डिडेट भएर चलेकै छ भने प्रतिपक्ष पनि आफै लियो भने, मेरो सुझाव छ उहाँहरूलाई प्रतिपक्ष पनि लिनुहोस् न, निर्वाचनको मिति घोषणा गर, निर्वाचन गर, कुटे झैँ गर्ने रोए झैँ गर्नेहरूको तमासा मिलिराखेको छ। बहुतै दम्भयुक्त कसै कसैले त्यो भनिराखेको थियो, त्यसमा बाह्य शक्ति मान्छौँ कि बाह्य शक्ति लगाइदिउँ भन्ने भाषा भएको, कत्रो आँट पनि, ठेक्कादारी पनि कत्रो, मान्छौँ तिमीहरू कि लगाइदिउँ बाह्य शक्ति, के हो बाह्य शक्ति भने, तेस्रो शक्ति लगाइदिउँ कि ठेगानो लाग्छ। पढेका मान्छेहरू दुवाना चारानामा लेख लेखेर देशलाई नै नोक्सान पार्छन्। मैले अहिले पहिले एकपल्ट भनेको थिएँ, मुसाले लुगा काट्छ, अनेक चिज काट्छ, किन काट्छ भन्दा मुसाले कपडा काटेर खाने होइन, पेट भर्ने पनि होइन, उसको दाँत आएको हुन्छ, त्यो दाँत चाहिँ काटिराखेन, उसले चलाइराखेन भने दाँत लामो हुन्छ, काम लाग्दैन, त्यस कारण त्यो दाँत उध्याउनका लागि उसले कपडा काट्छ। दाँत उध्याउन कपडा काट्दा, थोत्रा कपडा काट्यो भने दाँत त उधिन्छ नि, तर मुर्ख मुसो सुट काटिदिन्छ, नयाँ सुट काटिदिन्छ। हाम्रा कतिपय पढे लेखेका भनेका मान्छेहरूले बुद्धि धार लाउँछन्, उहिले उहिले त्यो छुरा धार लाउँथ्यो नि, अस्ति नाला छाला गोर्छ, त्यस्तै गरेर पल्टै पल्टै धार त लाउनुपर्छ बुद्धिजीवीलाई, तर धार लाउँदा ने देशलाई नोक्सान नपर्ने गरी धार लगाइपुग्छ, कुराको धार त लगाउनु, तर देशलाई नोक्सान पर्ने गरी नलाए हुन्थ्यो। अब कतिपयले देशलाई घाटा पर्ने गरी बुद्धिमा धार लगाएको देखिन्छ, बुद्धि फड्काएको देखिन्छ, देशलाई नोक्सान पारेको देखिन्छ, देशलाई नोक्सान पार्ने बाटो चाहिँ के भन्दा, आँखाबाट आँसु झार्न पऱ्यो भने आँखैमा घोच्न पर्छ भन्ने छैन, खुट्टामा ट्वाङ्ग हानिदियो भने पनि आँसु त झर्छ नि आँखाबाट, देशलाई नोक्सान पार्नु पऱ्यो भने, देशका आँखाबाट आँसु झार्न पऱ्यो भने, खुट्टातिर जिउतिर एमाले छ हो त्यसैलाई ठटायो भने देश त, देशको आँसु त त्यहीँबाट झर्छ,